तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास हो यो पावर न्यूज। दर्शकहरू, एउटा छोरो वयस्क हुँदै गर्दा मारियो। सशस्त्र द्वन्द्वका बेला सुराकी गरेको बहानामा पति न्यायको लडाईँ लड्दा लड्दै सधैँका लागि विदा भए। अर्को छोरा 4 वर्षदेखि बेपत्ता झैं छ र एक गर्दै आफन्तजनबाट टाढा हुँदै गएकी उनी भने सास रहउन्जेल लड्ने दृढतामा छिन्। तर मनस्थिति, परिस्थिति र शरीरले भने गलाउँदै लगेको छ। न्याय नपाए गोर्खा जानु भन्थे, तर गोर्खाकै उनी भने न्यायको याचनामा लगातार सत्याग्रहमा छिन् र न्याय दिने अड्डाहरू मौन प्राय छन्। हो, हामी चर्चा गर्दैछौँ कान्छो छोरा कृष्ण प्रसादको हत्याका आरोपीलाई कारबाहीको माग गर्दै पछिल्लो पटक जेठ 15 यता काठमाडौँको वीर अस्पतालमा अनसनरत गोर्खा फुजेलकी गंगामाया अधिकारीको। वीर अस्पतालको 1 नम्बर आइसियु भित्रको यो 16 नम्बर बेड, जहाँ जेठ 15 गते यता छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई आजीवन जेल सजायको माग राख्दै गोर्खा फुजेलकी 62 वर्षीया गंगामाया अधिकारी अनसनमा छिन्। उनको माग यति हो, आफ्नो कान्छो छोराका हत्यारालाई कानुनी दायरामा ल्याऊ। छोराको हत्यामा संलग्न छविलाल पौडेल, जानुका पौडेल, भीमसेन पौडेल र रामप्रसाद अधिकारीलाई जेल सजाय हुनुपर्ने उनको एकल माग हो। जीवन मरणको दोसाँधमा रहे पनि केही अधिकार कर्मी बाहेक गंगामायाको आवाज सुनिदिने कोही छैन। अत्यन्तै प्रतिकूल स्वास्थ्य अवस्थाका बीच गंगामाया न्यायको लडाईँमा छिन्। यति बेला अहिले गंगामाया आमाको 34 दिन भएको छ, आइसियुमा हुनुहुन्छ। अहिले चाहिँ आज चाहिँ अलिकति ब्लड प्रेसर पनि कम भएले उहाँको अवस्था अलिकति गम्भीर बनिएको छ। सुरुमा उहाँले केही पनि खानु पनि भएन, सलाइन लिन पनि मान्नु भएको थिएन। बिचमा सलाइन लिन मान्नु भयो, तर हात खुट्टाबाट उहाँको सलाइन नै जाँदैन। उहाँको पटक धेरैपल्ट पहिले पनि घोचा भएर त्यो नजाने दे भएको छ। त्यो भएर उहाँलाई हामीले घाँटीबाट सेन्ट्रल भेनस लाइन भन्छ, सिबिपी राखेर हामीले चाहिँ अहिले दिएका छौँ। अब यो दिएको पनि 4-5 दिन भइसक्यो। अब आज चाहिँ ब्लड प्रेसर अलिकति कम भएको कारणले उहाँको अवस्था अलिकति गम्भीर बनिएको छ। पहिले अब यो 34 दिनमा गम्भीर त यसै पनि गम्भीर छ, तर पनि अझ बढी गम्भीर भएको छ। हजुरबुबा भेट्न चितवन गएका बेला नन्द प्रसाद र गंगामायाका कान्छो छोरा कृष्ण प्रसादलाई 2071 जेठ 24 गते तत्कालीन माओवादीका कार्यकर्ताले सुराकीको आरोपमा अपहरण गरे र लगत्तै हत्या गरे, जुन घटनाको जिम्मेवारी तत्कालीन माओवादीले पनि स्वीकार्यो। त्यस यता अधिकारी दम्पतिले निरन्तर न्यायका लागि आवाज उठाए, तर सुनवाई भएन र उनी फेरि अनसनमा छिन्। दर्शकवृन्द, अहिले हामी वीर हस्पिटलको यो आइसियु कक्षको 16 नम्बर बेडमा रहेका छौँ र छोराको न्यायका लागि निरन्तर अनसनरत गंगामायाको अहिले स्वास्थ्य अवस्था निकै जटिल भएपछि यही आइसियुमा उपचार भइरहेको छ। उहाँको हात खुट्टाबाट सलाइन पनि लगाउन नसक्ने भएपछि अहिले घाँटीबाट सलाइन दिइरहेको अवस्था रहेको छ र उहाँको अवस्था निकै स्थिर र जटिल बन्दै गइरहेको छ। न्यायका लागि गोर्खा र चितवनबाट सङ्घर्ष गर्दा केही सिप नलागेपछि अधिकारी दम्पति 2069 सालमा काठमाडौँ आएर प्रधानमन्त्री निवास बालुवाटार अगाडि अनसन बसेका थिए। उनीहरूलाई प्रहरीले त्यति बेला पक्राउ गरेर 49 दिनसम्म थुनामा राखेको थियो। प्रहरीले उनीहरूलाई पागल करार गर्न मानसिक अस्पताल र त्यसपछि हत्कडी लगाएर गोर्खा पुर्याएर छाड्यो। तर लगत्तै फर्केका अधिकारी दम्पतिले आफ्ना छोराको हत्यारामाथि कारबाहीको माग गर्दै वीर अस्पताल अगाडि अनसन सुरु गरे। सरकारले त्यो अनसनलाई 49औं दिनमा 4 बुँदे सम्झौता गरेर टुङ्ग्यायो, तर कार्यान्वयन गरेन। त्यसपछि अनसन बस्ने र तोड्ने श्रृङ्खला जारी छ। 2069 माघ 22 प्रधानमन्त्री निवास अघि बालुवाटारबाट अनसन सुरु। 2070 जेठ 20 बालुवाटारबाट गिरफ्तार। 2070 जेठ 30 प्रहरीद्वारा जबरजस्त मानसिक अस्पताल भर्ना।
2070 साउन 7 मानसिक रोग नभएको पुष्टि भएपछि छाडियो। 2070 साउन 7 बालुवाटारमा पुनः अनसन। 2070 भाद्र 22 3 बुँदे सहमति भएपछि अनसन तोडियो। 2070 कार्तिक 7 सम्झौता कार्यान्वयन नभएपछि पुनः अनसन। 2071 असोज 6 11 महिनाको अनसनपछि नन्दप्रसाद अधिकारीको मृत्यु। 2071 कार्तिक 1 गंगा मायाद्वारा अनसन स्थगित। 2072 माघ 16 गंगा मायाद्वारा पुनः आमरण अनसन सुरु। 2073 भदौ 30 फेरि अनसन तोडिन्। 2075 जेठ 15 पछिल्लो अनसन सुरुको अनसन जारी। 2069 सालबाट अधिकारी दम्पतिले न्यायको लडाईँ सुरु गरेका थिए, तर गंगा मायाका पति नन्द प्रसादको अनसनकै क्रममा 2071 असोज 6 मा निधन भइसकेको छ। उनको शव अझै शिक्षण अस्पताल महाराजगञ्जमा छ। पुनरावेदन अदालत हेटौडाको आदेशबाट धरौटीमा रिहा भएका गंगा मायाका छोरा कृष्ण प्रसाद हत्याका अभियुक्त मध्येका छविलाल पौडेललाई सर्वोच्चले 6 पुस 2072 मा पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिए पनि सरकारले पक्राउ गरेन। किटानी जाहेरीमा परेका कतिपयलाई चितवन जिल्ला सरकारी वकिलको कार्यालयले तीव्र दबावका कारण मुद्दा नै दायर गरेन भने कतिपय मुद्दालाई कमजोर पारिएका कारण अभियुक्त रिहा भए। आफूलाई कसैले न्याय दिन नचाहेको र अनेक थरी कुरा गरेर पीडा मात्र बढाएको गंगा मायाको गुनासो। एकपछि अर्को प्रियजनको विदाई, न्यायका लागि लगातारको याचना, दोषीलाई कारवाही गराएरै छाड्ने केही अधिकार कर्मीको दाबी, तर निष्फल परिणाम। अत्यन्तै शारीरिक कष्टका बीच छोराका हत्यारालाई कठघरामा ल्याएरै छोड्ने एक आमाको दृढता, तर सरकार र न्यायिक निकायको अस्वाभाविक मौनता। यो श्रृङ्खला लगातार चलिरहेको छ। न्याय नपाएरै बितेका नन्द प्रसाद अझै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मुर्दा घरमै रहँदा गंगा माया प्रतिकूल स्वास्थ्यका कारण पतिकै पदचाप पछ्याउने अवस्थामा पुगेकी छन्। तर न्याय खोज्नु पर्छ भनेर हजारौं लाखौंलाई उत्प्रेरणा दिने उनी गंगा मायालाई पति नन्द प्रसादकै नियतिमा पुग्ने सम्भावना बढी छ, किनकि यो देशमा कुनै पनि सरकारलाई कसैको मानवीय संवेदनाले छुँदैन, बोल्दैन। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। आफ्नो नौजवान छोराका हत्यारालाई कानुनी कारवाही गर्ने जस्तो स्वाभाविक प्रक्रियाकै क्रममा नन्द प्रसादले प्राण त्यागे। सम्भवतः गंगा माया पनि त्यही क्रममा छिन्। दोषीहरू अहिले पनि समाजमा छाती खुला गरी शानसँग हेरिरहेका छन्। गंगा माया अस्पतालको शैय्यामा छटपटाइरहेकी छन्। राज्य औसत एक नागरिकको जायज मुद्दा माग सम्बोधन गर्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी संघ संगठनले गंगा मायालाई न्याय दिन पटक पटक ध्यानाकर्षण गराए पनि सरकारले गंगा मायालाई न्याय दिन निरन्तर बेवास्ता गरिरहेको छ। गंगा मायाका हातको नसा सुकेर घाँटीको नसाबाट स्लाइन दिएको छ। स्लाइनले नै धानेको छ सास। स्लाइनबाट बिस्तारै झर्ने पानीका थुपाको गति झैं छ उनको मुटुको धड्कन पनि। त्यही धड्कन रहेसम्म उनी राज्यलाई छोराको हत्यारालाई कारवाही र न्यायका लागि दबाब दिइरहने दृढतामा छिन् र पछिल्लो अनसन सुरु गर्दा पनि उनले त्यही दृढता दोहोर्याइरहेकी थिइन्। आजबाट पानी पनि नखाइकन आमरण अनसन मेरो सुरु भयो। अब मलाई सरकारवालाहरू आए पनि मानव अधिकारहरू आए पनि म पानी पिएर बाँच्ने अवस्थामा म चाहिँ रहँदिन। म मुखबाट पानी पिएर बाँच्ने हुँदैन नानी, हुँदैन। म त्यसरी आश्वासन दिन म मान्दिनँ। म धेरैपल्ट
विश्वास दिलाउन आउने मान्छेहरूसँग मेरो अब छैन मलाई विश्वास। म जो कोही आए पनि मलाई विश्वास लाग्दैन। जुन दिनमा अपराधी समातेर सर्वस्व हाल्छन् त्यो दिनमा आए के गर्छु, जीवित छँदै आए के गर्छु, त्यही पनि अब यो न्याय दिलाएको नि हुँदैन के, यस्तो सापै बनाएर नै न्याय दिलाएको हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले केही दिन अघि गृह सचिव प्रेम कुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँग अभियुक्त पक्राउ बारे जानकारी लिँदा उनीहरूले सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै रेड कर्नर नोटिस जारी भएको व्यक्तिलाई नेपाल ल्याउने प्रयास भइरहेको बताएका थिए। तर पटक पटक पूरा नभएको प्रतिबद्धता अहिले पूरा होला भन्ने आधार छैन। अहिले हामी सबैले या मानवाधिकारवादी हुन् या पोलिटिसियन हुन् अथवा हामी डाक्टर हुन्, उहाँको जीवन रक्षा गर्नु पर्यो। त्यो जीवन रक्षाको लागि हामी कुन तहमा कुन तत्त्वमा छलफल गर्ने हो त्यो गर्नु पर्यो। दोस्रो चिज विधिको शासनलाई सबैले आत्मसात गर्नु पर्यो। नेपाल सरकारले नै यसलाई गङ्गामायाले जुन किसिमको माग राखेको छ त्यसलाई यथाशीघ्र छिटो माग पूर्ण गर्न सकेन भने उहाँको जीवनमा हुने खतराले भोलि यो राज्यको बाटो पनि कता जान्छ भन्ने निर्णय गर्न सक्ने अवस्था नै सृजना हुन्छ। बुझ्छु एउटा उच्च वर्गको अथवा समाजलाई कसरी ह्यान्डल गर्ने भने सरकारले समयमा सोचोस् भन्ने मलाई लाग्छ। सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतापछि मन्त्री परिषदले 2073 जेठ 29 गते माओवादीका नेता तथा कार्यकर्तामाथि आतंककारी तथा विध्वंसात्मक कार्य नियन्त्रण तथा सजाय ऐन तथा अध्यादेश अन्तर्गत नेपाल सरकार बादी भई विभिन्न अदालतमा दायर सम्पूर्ण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार अधिकारी हत्यामा संलग्नलाई कारबाही गर्न नमिल्ने सरकारले जिकिर गर्दै आएको छ। घटनाक्रम यति कारुणिक मोडमा पुगेको छ कि आफ्नो छोराको हत्यारालाई कारबाही माग गर्दै अनसन बसेकी गङ्गामाया नै जीवन मरणको दोसाँधमा छिन्। अनसनकै क्रममा उनको श्रीमान नन्दप्रसाद अधिकारीको मृत्यु भइसकेको छ। अनसनको क्रममा नन्दप्रसादको मृत्यु भएको 2 वर्ष पुग्दा समेत अझै सद्गत हुन सकेको छैन। यो मुद्दाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाइसकेको छ। न्यायका लागि अनसनमा बसेका नागरिकको मृत्यु हुनु देशमा न्याय मर्नु जस्तै भएको तर्क गर्छन् मानव अधिकार कर्मीहरू। गङ्गामायाकै ज्यान र उहाँको न्यायको माग र विधिको शासनप्रति माग, मलाई लाग्छ आजको माग चाहिँ मुख्य त्यही हो जस्तो लाग्छ। राज्यबाट कुनै उल्लेख्य सुविधाका लागि गङ्गामाया अनसन बसेकी होइनन्। उनको एकमात्र माग भनेको आफ्नो छोराका हत्यारालाई कारबाही होस् भन्ने मात्रै हो। नागरिकको जीवधनको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने सरकार नै न्यायका लागि अनसन बसेको नागरिक जीवन मरणको दोसाँधमा पुग्दा पनि चुपचाप छ। यसप्रति सर्वसाधारण नागरिक समेत आक्रोशित छन्। राज्यले गङ्गामायालाई न्याय अहिलेसम्म दिएको छैन होइन। मेरो हिसाबले चाहिँ उहाँले न्याय पाउनुपर्छ र राज्यले पनि उहाँलाई न्याय दिनुपर्छ। एकदमै अफसोसको कुरा छ। सरकार पनि गम्भीर भएको छैन। त्यसको लागि सरकार पनि गम्भीर हुनु पर्यो। जनता पनि यो उहाँलाई मात्र परेको होइन, हामीलाई पनि परेको महसुस गरेर हामीले के गर्न सक्छौँ त्यसको लागि हामी सबै तयार हुनु जरुरी छ। सरकारले यसलाई तुरुन्तै सबै नागरिकको तर्फबाट यसको छानबिन र कारबाही गरोस्। हिजो आन्दोलनको मोर्चाबाट आएका कम्युनिस्टहरूकै नेतृत्वमा अहिलेको सरकार छ। सरकार कानुनी राज्य र सुशासन सहितको समृद्धिको ठूला ठूला कुरा गरिरहेको छ। तर न्यायको भीख मागेर बसेकी एक वृद्धाको अवस्था यस्तो छ। छोराको वियोगमा छटपटाएर न्यायका लागि अनसन बसेकै क्रममा उनले पति वियोगको पनि सामना गर्नु पर्यो। 2 छोरा मध्ये एकको हत्यापछि अर्का छोरा अहिले बेपत्ता छन्। अब गङ्गामायाको गुम्न बाँकी भनेको सास मात्रै हो। तर मानौ यो सरकार उनको सास पनि गुमेको हेर्न चाहन्छ। उनलाई न्याय दिनुभन्दा उनैलाई गुमाउनु यो सरकारले सजिलो ठानेको छ। गङ्गामायाको पीडा शब्दमा वर्णन गर्न र दृश्यमा देखाउन सक्ने प्रकृतिको छैन। तर यो सरकार नागरिकको पीडा महसुस गर्ने खालको छैन। यो सरकार मात्रै होइन, यस अघिका थुप्रै सरकारहरूले उनको पीडालाई मजाक बनाए।
हुन त कसैले गङ्गा मायाका नाममा डलरको नै खेती गरेको आरोप पनि लाग्ने गरेको छ। मानव अधिकारलाई देखाएर गङ्गा मायाको भावनामाथि खेल्दै डलरको खेती गर्नेहरू पनि होलान्। तर यो समग्रमा न्यायको विषय हो, संवेदनाको विषय हो। हाम्रो राज्यको नेतृत्व गर्नेहरू किन यति विघ्न संवेदनहीन भए, यो गम्भीर प्रश्न हो। विषय त यसकारण पनि बढी विवादित छ कि तत्कालीन माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा हत्या अभियोग लागेर सर्वोच्च अदालतले जेल सजाय तोकेका बालकृष्ण ढुङ्गेललाई आम माफी दिएर जेल मुक्त गराएको छ। तर द्वन्द्वका बेला मारिएका सर्वसाधारणको परिवार भने वर्षौंदेखि न्यायका लागि अनसन बसिरहेका छन्। अनसनकै क्रममा एकजनाको निधन भइसक्यो, अर्की एकजना जीवन मरणको दुस्साधमा छिन्। तैपनि सरकार संवेदनहीन भएर रमिता हेरिरहेको छ। यस्तो असमानता किन? यो आम प्रश्न बनेको छ। एउटा लोकतान्त्रिक देशका नागरिक हत्यारालाई कारबाही हुनु पर्यो भन्ने मागमा अनसन बस्दा बस्दै मर्छन्, अर्को मृत्यु सम्मुख छन्। द्वन्द्वकालीन घटनामा हत्याको आरोप लागेका र अदालतले दोषी प्रमाणित गरिसकेका बालकृष्ण ढुङ्गेलहरूलाई न्याय दिन शीतल निवास समेत अगाडि सर्छ। तर गङ्गा मायाहरूले न्याय पाउँदैनन्। लोकतान्त्रिक व्यवस्थामा नागरिकको अभिभावक राज्य हुन्छ, तर गङ्गा मायाहरूलाई राज्यले अभिभावकत्व दिँदैन। नन्द प्रसादले चाहिँ गङ्गा मायाले पनि अनसनमै प्राण त्यागिन् भने बदनामीले शासकहरूलाई लखेट्ने नै छ। अझ गङ्गा मायाले न्याय नपाउँदा हजारौं लाखौं नागरिकमा मर्ने न्यायप्रतिको विश्वास र बढ्दो वितृष्णाले समाजलाई कता लैजाला? हाम्रो प्रश्न यति मात्रै हो। हवस् त आजलाई यति नै। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।